राष्ट्रिय सरकार तथा समन्वय समितिको आजको बैठकमा हाम्रो वार्षिक प्रतिवेदन हामीले बीचमा यो हाम्रो हाउस बन्द भइसकेपछि हामीले वार्षिक प्रतिवेदन गत वर्षको वार्षिक प्रतिवेदन पेश गर्न पाथेनौ त्यो तयारी थियो सचिवालयले त्यसमा मान्य सदस्यजीहरुको राय सुझाव परामर्श लिएर यसलाई पारित गर्ने काम भएको छ अर्को चाहिँ हामीले यो वर्ष भित्र गर्नुपर्ने कामको वार्षिक कार्य योजना थियो त्यसमा हाम्रो समितिको पनि एउटा बजेटको सिलिङ पनि छ हाम्रो समितिको कार्यक्षेत्र भित्र रहेर बजेटको सिलिङ भित्र रहेर हामीले गर्नुपर्ने कामको विषयमा पनि छलफल गर्यौँ अर्को चाहिँ हाम्रो समितिको महत्त्वपूर्ण सबै कार्यक्षेत्र महत्त्वपूर्ण छन् त्यसमा राष्ट्रिय सम्पदा र संस्कृति पनि एउटा महत्त्वपूर्ण कार्यक्षेत्र हो हाम्रो नेपालको राष्ट्रिय सम्पदाको सम्बन्धमा संस्कृतिको सम्बन्धमा चाहिँ कम्ती त्यो क्षेत्रमा लामो समय अध्ययन अनुसन्धान गर्नुभएका विज्ञहरूसँग केही छलफल गरेर समितिका मान्य सदस्यजीहरू पनि त्यो बारेमा जानकारी लिने र त्यहाँ उठेका विषयहरूलाई चाहिँ हामीले पब्लिकली पनि बाहिर ल्याउने हिसाबले यो सम्पदा र संस्कृतिको विषयमा पनि अलिकति व्यापक रूपमा छलफल गर्नुपर्छ होला भन्ने हिसाबको हाम्रो आजको एजेन्डा थियो त्यो हामीलाई पारित गरिसकेका छौँ र त्यो तिथिमिति चाहिँ हामी सचिवालयले तयार गर्छौँ सम्बन्धित पक्षसँग बसेर अर्को हरेक 10 वर्षमा हुने राष्ट्रिय जनगणना छ जनगणनाको आफ्नै महत्त्व छ यसले जनसङ्ख्याको विषयमा यसको विकासको विषयमा जनसङ्ख्या र विकासमा एउटा अन्तर सम्बन्ध पनि छ यो जनगणना 2078 अब हामी नयाँ वर्षबाट सुरु हुन्छ यसको तयारीको सन्दर्भमा हामी यो तथ्याङ्क विभागको महानिर्देशकसँग बसेर त्यसरी यो विषय राष्ट्रिय योजनासँग पनि जोडिन्छ राष्ट्रिय योजनाका मान्य सदस्यजीसँग पनि बसेर हामीले यो विषय कसरी चाहिँ कुन कुन प्रश्नमा आधारित रहेर कुन कुन आयामहरूसँग जोडिएर चाहिँ यो राष्ट्रिय जनगणना 2078 हुँदैछ यो एउटा राष्ट्रिय सरोकारको विषय पनि भएको हुनाले जनप्रतिनिधिहरूको पनि यसमा चासो सरोकार हुनुपर्छ यसले प्राप्त गर्ने तथ्य तथ्याङ्कहरू चाहिँ कसरी यो सङ्कलन गर्दैछ भनेर हामीले जनगणनाको सन्दर्भमा पनि हामी बस्ने आज हामीले यो एजेन्डा पास गरेका छौँ अर्को हामीले राष्ट्रको महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजना छ राष्ट्रिय गौरवको आयोजनालाई हामीले अलि मिन ढङ्गबाट मसिनो ढङ्गबाटै अध्ययन अनुसन्धान गरौँ त्यहाँभित्रका समस्याहरू पत्ता लगाउँ र समस्या समाधानको लागि सरकारलाई सुझाव र निर्देशन गरौँ भनेर हामीले यो समितिले 3 उपसमितिहरू गठन गरेको छ र यो उपसमितिले लामो समयदेखि सम्बन्धित आयोजना प्रमुखहरूसँग चाहिँ एकदमै मसिनो ढङ्गले छलफल गरिरहेको छ र त्यो 3 उपसमितिको प्रारम्भिक छलफल भइसकेपछि अहिले प्रारम्भिक छलफलमा चाहिँ बजेटको अभावका कुरा निर्माण सामग्रीको अभावका कुरा एक आपसमा समन्वय अभावका कुराहरू देखिएको छ एकातिर सरकारले राष्ट्रिय गौरवको आयोजना एकदमै महत्त्वका साथ प्राथमिकता साथ चाहिँ अगाडि बढाएको छ र हामीलाई सरकारले हामीले यी समितिका छलफलमा पनि सरकारले भनेको छ राष्ट्रिय गौरवको आयोजनालाई बजेटको अभाव हुन हामी दिँदैनौँ भनेर मुख्यतः माननीय अर्थमन्त्रीज्यू सरकारका सम्बन्धित मन्त्रीज्यूहरूले भनिरहनु भएको छ फेरि हामी आयोजना प्रमुखसँग छलफल गर्दा चाहिँ बजेट अभावको कुरा आएको छ यो विषय पनि हामीले प्रारम्भिक यो उपसमितिहरूको छलफलबाट आएका समस्याहरूलाई समाधान गर्ने हिसाबले चाहिँ त्यो विषय पनि हामी उपसमितिको प्रतिवेदन प्रारम्भिक प्रतिवेदन आएको छ यसको अन्तिम प्रतिवेदन हामी तत्कालै छिटो प्राप्त गरेर हामी माननीय अर्थमन्त्रीज्यू योजनाका उपाध्यक्षसँग बसेर यसको निकासको बारेमा हामी छलफल गर्छौँ र अर्को कुरा चाहिँ हामीले समितिले चाहिँ सम्बन्धित पक्षसँग सरकारलाई विभिन्न समयमा सुझाव निर्देशन दिने काम भएको छ त्यो निर्देशनको कार्यान्वयन चाहिँ कति भएको छ भनेर हामीले 2 वर्षको बिचमा पनि निर्देशनको कार्यान्वयनको एकदमै माइनोटली हेरेका थियौँ समितिले बसेर अहिले पनि हामीले यो 1 वर्षको बिचमा चाहिँ समितिबाट जारी गरेका निर्देशन सरकारलाई पठाएका निर्देशनहरू चाहिँ कति कार्यान्वयन भएको छ 100% छ 50% छ अथवा 0% कति छ त यसको भनेर हामीले समितिभित्र पनि चाहिँ यो के कारणले हामीले दिएका निर्देशनहरू पालना भएका छन् हुँदाखेरि के कारणले चाहिँ पालना भए नहुँदा किन कारणले समितिले सही निर्देशन दिन नसकेर कि अथवा सरकारले चाहिँ किन यसको महत्त्व आत्मसात गर्न सकेर त्यसको हामीले बढी यसलाई ध्यान दिनुपर्छ भनेर हामीले समितिबाट जारी गरेका निर्देशनको सवालमा पनि हामी समितिभित्र समीक्षा गर्ने हिसाबले यिनै विषयमा रहेर आजको बैठक हामीले सम्पन्न गरेका छौँ।